नमस्कार, तपाईहरुलाई ग्लोबल फुडीमा स्वागत छ। आज म स्वीट बोन्डी बनाउन गइरहेकी छु। त्यसको लागि चाहिने सामग्रीहरू: चिनी, फुड कलर, बेकिङ सोडा, सुकुमेलको धुलो, तेल, पानी र अन्त्यमा लिएकी छु बेसन। अब सबैभन्दा पहिले हामीले बोन्डीको लागि ब्याटर रेडी गर्नु पर्दछ। त्यसको लागि मैले लिएकी छु बेसन। बेसनमा थोरै थोरै पानी एड गर्दै मिक्स गर्ने। अब त्यसमा थोरै फुड कलर, बेकिङ सोडा र 1 चम्चा तेल एड गर्ने। र मजाले मिक्स गर्ने। अब हाम्रो बुनियाको लागि ब्याटर रेडी भयो। ब्याटर धेरै पातलो र धेरै बाक्लो हुनु हुँदैन, ब्याटर ठिक्कको हुनु पर्दछ। अब सुगर सिरपको लागि हामीले 1 कप चिनी, आधी कप पानी राखेर मजाले चलाउने। अब पानी मजाले उम्लेपछि हामीले फुड कलर एड गर्ने। त्यसपछि सुकुमेल पाउडर पनि राख्ने। अब यसलाई मजाले चलाउँदै जाने। अब हाम्रो सुगर सिरप रेडी भयो। अब बुनिया फ्राई गर्नको लागि तेल तताउने। तेल मजाले तातिसक्यो। अब मैले बोन्डी बनाउनको लागि पुवाल भएको पुन्यु लिएको छु। त्यसमा ब्याटरलाई राख्दै जाने। अब यसलाई 30 देखि 40 सेकेन्डसम्म मिडियम हिटमा पकाउने। अब बोन्डी पनि पाकेर रेडी भयो। अब यसलाई हामीले एउटा पेपर टावलमा निकालेर राख्ने। फ्राई गरेको तातो बुनियालाई हामीले सुगर सिरपमा राख्ने। त्यसलाई मजाले चलाउँदै जाने। अब बुनियालाई 10-15 मिनेट जति छोपेर राख्ने। अब बुनिया खानको लागि रेडी भयो। मैले चाहिँ यसरी सर्भ गरे। हजुरहरू पनि यसै गरी खान सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई सजिलै बुनिया बनाउने रेसिपी पक्कै मन पर्यो होला। मेरो अरू यस्तै भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला।